सुवेदी शो। दर्शकबिन नमस्कार। सदाजी आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी शोमा। आज वास्तवमै हामी रमाइलो गफ गर्न गइरहेका छौँ। त्यसका लागि आज हामीले अतिथिका रूपमा निम्ति आएका छौँ। चिर परिचित अनुहार हुनुहुन्छ, लोकप्रिय व्यक्तित्व हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ राता मकै अर्थात् किरण केसी। कलाकार किरण केसीको जन्म 2014 साल असार 15 गते ललितपुरको इमाडोलमा भएको हो। यतिखेर यी 66 वर्षका भएका छन्। तर यिनको हाउभाउ, जोस जाँगर अनि उत्साह हेर्दा कुनै अल्लारे छिटो भन्दा कमका देखिँदैनन् यी। जे होस्, एसएलसीमा 4 पटक फेल भएपछि अन्ततः पढाइ छाडेका यिनै किरण केसीको जीवनीमा भने टीका ढकालले थेसिस लेखेकी छन्। यति मात्र होइन, कक्षा 5 का विद्यार्थीहरूले आफ्नो अङ्ग्रेजी पाठ्यक्रममा किरण केसीको बारेमा पढ्नु पनि पर्छ। त्यसो त स्कुले जीवनदेखि नै कलाकारिता गर्थे किरण। तथापि 2032 सालमा जबदेखि राष्ट्रिय नाचघरमा जागिर खान थाले तबदेखि भने विधिवत रूपमै कलाकार भनेर चिनिए नि। उबेला किरण केसी सँगसँगै राष्ट्रिय नाचघरमा जागिर खानेहरूमा अहिलेका वरिष्ठ अभिनेता हरिवंश आचार्य, सुप्रसिद्ध गायक उदित नारायण झा र स्वर्गीय अभिनेत्री सुशीला रायमाझी पनि सँगै थिए। त्यसो त हरिवंश आचार्य किरणका तत र ममका दौतरी हुन्। त्यसैले होला महजोडीका अधिकांश सिरियल र नाटकहरूमा पनि किरण केसीलाई देख्न सकिन्छ। 15 गते, दशैं, चिरञ्जीवी, लालपूर्जा, विज्ञापन, 205 जस्ता उबेलाका लोकप्रिय सिरियलहरूमा अभिनय मात्र गरेनन्, महजोडीसँगै सहयात्री बनेर देश विदेशका स्टेजहरू पनि सेयर गरेका छन् किरणले। त्यसैले होला आज पर्यन्त पनि महजोडीलाई आफ्नो अभिभावक र आदर्श मान्छन् किरण। महजोडीको साथ नपाएको भए किरण आज कलाकारिता क्षेत्रमा यसरी जम्न सक्दैन थिए रे। तर जबदेखि किरणले जिरे खोर्सानी नामक टेलिसिरियलमा ए राता मकै थेगो बोल्दै अभिनय गर्न थाले तबदेखि भने यिनको कला यात्रामा एउटा नयाँ टर्निङ पोइन्ट नै आयो। लगभग 14 वर्ष जति जिरे खोर्सानीमा अभिनय गरेका किरणको त्यो राता मकै भन्ने थेगो यति हिट भयो कि किरण केसीलाई किरण केसी कम राता मकै भनेर बढी चिनिन थाल्यो। एक प्रकारले भन्ने हो भने त्यो थेगोले किरण केसीको नाम नै ओझेलमा पारिदियो। यतिसम्म कि किरण केसीको घर जाने चोकको नाम नै राता मकै चोक भनेर नामाकरण गरिदिएका छन् त्यहाँका बासिन्दाहरूले। यति मात्रै कहाँ हो र, राता मकैको नाउँमा प्रवेशद्वार पनि बनेको छ, रेस्टुरेन्टहरू पनि खुलेका छन्। जिरे खोर्सानीमा अभिनय गरिसकेपछि भने अर्का हाँसे कलाकार शिवहरि पौडेलसँग जोडी बनेर देश विदेशका स्टेज अझै पनि तताइरहेका छन् किरणले। किरणले अहिलेसम्ममा 115 वटा जति चलचित्रहरूमा अभिनय पनि गरिसकेका छन्। यिनले अभिनय गरेका प्रमुख चलचित्रहरूमा करोडपति, तत सारे बिग्रिस्ने बद्री, जे भो राम्रे भो, ए मेरो हजुर, आमा, सुपरस्टार, दाल भात तरकारी, शत्रुगते, लक्का जवान आदि पर्दछन्। किरणले आफै निर्माता भएर बनाएका चलचित्रहरू मध्ये तत सारे बिग्रिस्ने बद्री 125 दिन, जे भो राम्रे भो 85 दिन, शत्रुगते 80 दिनसम्म चलेका चलचित्रहरूमा पर्दछन्। किरणले पुरानादेखि अहिलेसम्मका प्राय सबै नायिकाहरूसँग अभिनय सकेका छन्। चलचित्रका अलावा थुप्रै विज्ञापनहरू पनि खेलेका छन् किरणले। जे होस्, किरण यतिखेर गायकका रूपमा पनि परिचित हुँदै गइरहेका छन्। किरणले गाएका थुप्रै गीतहरू हिट पनि छन् यतिखेर। यिनका चलेका गीतहरूमा धरोधरमा माइली, ए राता मकै, केसी किरण, फर्किएर घुर्की लायो आदि पर्दछन्। पछिल्लो पटक पनि ड्युटी छोडेर शीर्षकमा 30 विशेष गीत पनि निकालेका थिए किरणले। आफ्नो अभिनय यात्राको क्रममा किरणले धेरै पुरस्कार र अवार्ड सम्मानहरू पनि प्राप्त गरेका छन्। उबेलै राजा वीरेन्द्रको हातबाट राष्ट्रिय पुरस्कार हात पारिसकेका किरणले त्यसपछि गोर्खा दक्षिण बाहु चौथो, जनसेवा पदक, अभिनय रत्न, अभिनेश्री जस्ता थुप्रै अवार्ड, पुरस्कार र सम्मानले किरणका कोठा भरिएका छन्। किरण समाजसेवीका रूपमा पनि परिचित छन्। आफ्नो क्षेत्रमा प्रहरी भवन बनाउनेदेखि लिएर पार्टी, पौवा, इनार, स्कुल, क्रियापुत्री भवन सबमा किरणको योगदान रहेको छ। सातो बाटो स्थित यो प्रहरी भवन पनि किरणकै सक्रियतामा बनेको भवन हो। 2032 सालमा काठमाडौँ साँखुकी सीता केसीसँग विवाह बन्धनमा बाँधिएका किरणका 2 छोरा सुदीप र सुदन र 1 छोरी सुषमा केसी छन्। छोरी जेठी हुन् भने कान्छो छोरो सुदन केसी चलचित्र दाल भात तरकारीका निर्देशक पनि हुन्। जे होस्, आज हामी उनै बहुमुखी प्रतिभाका धनी किरण केसी अर्थात् राता मकैसँग रमाइलो गफ गर्ने प्रयास गर्नेछौँ। आउनुहोस् किरण केसीलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्ते। तपाईँ गायक कि हास्य कलाकार? म हास्य कलाकार। हास्य कलाकार। सबभन्दा पहिले म हास्य व्यङ्ग्य कलाकार। सबभन्दा पहिले त म नृत्यकार हो। मैले 2032 सालमा राष्ट्रिय नाचघरमा मैले नाचेको गीत अहिले पनि कण्ठ आउँछ। सानो धानको बाल्ला इल्लरी बिल्लरी बिना पोते सुँदैन सुन्नको
तिल्लेरी भन्ने गीतमा 95 मात्रा बसेर नाच्थेँ म। त्यहाँबाट नाच्दा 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 मेरो त्यो नाचमा सिरियसपनमा दर्शकहरू हाँस्नुहुन्थ्यो राष्ट्रिय नाच हेरेर। त्यो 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 कमेडी चुइँदो रहेछ क्या। त्यस कारणले म आफै हाँस्य कलाकार बनेको होइन, मलाई आदरणीय पूजनीय ढोगने दर्शकहरूले बनाउनु भएको। त्यसपछि म आफूलाई हाँस्य कलाकार, हाँस्य व्यङ्ग्य कलाकार भन्नलाई रुचाउँछु। तर तपाईँ पछिल्लो समयमा आएर चाहिँ आफूलाई हास्य कलाकार भन्दा पनि बढी गायनतिर फोकस गर्नु भएको छ क्या। हाँस्य कलाकारमा गर्नलाई अब गायत्री चलेको छैन। हाम्रो 14-15 वर्ष जेरी खोर्सानी चल्यो, जेरी खोर्सानी बन्द भएको छ। अब मलाई धेरै ठाउँबाट अफर पनि आउँछ, अब त्यही त्यो लामो समय यताउति गर्ने इच्छा छैन। अनि अब गायन क्षेत्रमा पनि मैले सर्दै दाजु मदन कृष्ण हरिवंश, अरू साथीभाइ, मेरो फ्यामिली परिवारबाट स्वर राम्रो छ गाउनुहोस् न भनेर मलाई दम दिनुभयो, मलाई हौसला दिनुभयो होइन। ल भनेर अनि बिहान बिहान म टुरमा जाँदाखेरि भगवान् कृपाले तपाईँहरूको आशीर्वादले 42-43 के अरे 38-39वटा देश घुम्ने शुभ अवसर पाइयो। अनि बिहान उठ्दाखेरि म सधैँ स्वर्गीय द्वय नारायण गोपाल र गोपालजीको गीतहरू प्राय गरी गाउँथेँ। कहाँ पर्यो पुरी बहो कता झुल्क्यो घाम, आफ्नो त जन्मै अन्धो बैरागिरामा। तपाईँलाई पनि मन पर्यो ए गाउने किन तिम्रो स्वर राम्रो छ भने मन्दाले भन्ने हर्दाले भन्ने भन्दा भन्दा तपाईँलाई लाग्छ तपाईँले गाएको गीत चाहिँ सुर ताल सब मिल्छ? मिलेर त राम्रो भयो नि। आजकल त त्यो सुर त ताल आएन भने त कम्प्युटर 2 मिनटमा देखाइन्छ, 2 मिनट 3 मिनट पनि लाग्दैन, बेसुरमा भयो भने देखाइदिइहाल्छ। तर यदि यो अहिलेको यो प्रविधि नआएको बेलामा गायक भन्न सक्दिनँ, किनकि अहिले मात्रै राख्ने मिल्यो, हे मात्रै राख्ने मिल्यो, हे गरे भए चाहिँ सक्थिनँ मैले, म गायक भन्न सक्दिनँ होला। यो प्रविधिलाई धेरै धेरै धन्यवाद। तपाईँले के गीत गा भने होइन यसो गरौँ त, एउटा यस्तो गीत गाउनुहोस् जसमा चाहिँ तपाईँको स्वर पनि साह्रै मिठो सुनियोस् र सुर ताल पनि मिलेको होस्। एक लाइन। तिमी जस्तै बुझकिले ढिपी कस्नुहुन्न, बाउ आमाले बिदा दिए माइती बस्नुहुन्न, घर हिँड 2 हात जोडिसके, धरो धर्म माइली मैले रक्सी छोडिसकेँ। ल तपाईँ आफै जज निर्णायक, तपाईँ कुनै पनि रियालिटी सोको मानौँ न तपाईँ नेपाल आइडलको जज हो र तपाईँले यो गीत गाउनुभयो यही आवाजमा, तपाईँ त्यो बिना सङ्गीत बुझिसकेँ मैले। तपाईँले भने बिना सङ्गीत, बिना ताल, बिना अब रिदम मैले यो गाउनु भनेको 99.9% डिसिसनको डिसिसन ल्यायो। यो तपाईँभन्दा धेरै सुरिलो आवाज भएका धेरै भाइ बहिनीहरू तपाईँलाई पनि लाग्छ होला कहिलेकाहीँ टिभीमा हेर्दाखेरि यस्तो मिठो गाएको छ, कसरी फेल गरिदियो जस्तो लाग्छ होला नि, उनीहरू फेल भइरहेका छन्। प्रोफेसनल गायक चाहिँ होइन म, फेरि पनि भन्छु, कारण समाप्छु। तर त्यही गाएर पैसा लिनुहुन्छ। अब हिँड्छ के गर्ने, यहाँ लेखेको छ यसलाई मै खानुपर्छ। यसलाई एउटा हाँस्य कलाकार गीत पनि गाए, एल्बम चल्यो, फेरि त्यो के अरे कहिले घाममा कहिले सुरुजेको, मनको कुरा खोइ तिमीले बुझेको, केसे किरण खोलिदिया छु दिलको ढोका, भित्रै देखाएर सिक्री देखा होइन नि, फेरि भित्रै छिरेन भन्ने गीत 17,000 भिसिडी बिक्री भएको। यो त स्वीकार्नु पऱ्यो, म त प्रोफेसनल गायक होइन है फेरि, तर किन बिक्री भयो? ल ठिक छ, सिक्री देखाइहाल्नुभयो। तपाईँलाई के भनिन्छ भने नि यो वास्तवमा फेरि यसले भोग लाग्यो मलाई खाने, यो देखाउनै लाग्यो हो क्या। अब उनले लाउँछ नउनले लाउँछन् त्यो आफ्नो ठाउँमा छ। वास्तविक देखाउनेको लागि यसले अहिले 3 बजी भोग लाग्छ, अनि यसले भोग निको गर्छ त किन लाउनु भएको? ज्योतिषले ला भनेर धर्म सत्य विश्वास। तपाईँलाई नि नेपालमा विश्वास गर्छ। सबैभन्दा धनी कलाकार भन्छन् हो। खोइ कसले भने अब मलाई त मलाई घर आएर भने छैन, पत्रकार भने छैन। तपाईँले आफै अन्तर्वार्तामा भन्नुभएको होइन सबैभन्दा पहिलो गाडी चढ्ने कलाकार मै हो भनेर? एउटा पत्रकार मेरै घरमै आउनुभयो, तपाईँले त्यो खोतल्न खोज्नु भयो होला, म भनिदिन्छु। हो किरण दाइ आराम, तपाईँ घरमा आज इन्टरभ्यू लिएर आएको छ, कस्तो राम्रो लाग्यो, ओहो कत्रो कम्पाउन्ड। ए भाइ प्रश्न सोध्नुहोस् न, कम्पाउन्ड होइन, तपाईँ त मसँग कम्पाउन्डसँग इन्टरभ्यू लिन आएर कम्पाउन्ड बेटा देखाउनुहोस्, मसँग इन्टरभ्यूमा मसँग होइन, कत्रो कम्पाउन्ड, कत्रो घर, के बगैँचा यत्रो भनिसकेपछि संसारको सबभन्दा धनी को? बिल गेट्स। त्योभन्दा अलिकति धनी छ भनेर भनेर भनिदियो, त्यही नै हाइलाइट बनाएर बेच्यो भाइले अब मलाई। अब केही रमाइलो प्रश्न गरौँ है त। गरौँ। मानिलिनुहोस् तपाईँ कुनै पार्टीमा जानुभएको छ, पार्टीमा गएर खाना लिनुभयो,
कोही यता कतै कुनामा गएर चाहिँ खाना छाल्नुभयो, चम्चा झऱ्यो, के गर्नुहुन्छ? अर्को चम्चा लिन जानुहुन्छ कि त्यही चम्चा टिपेर यसो पुछपाछ पारेर खानुहुन्छ? होइन, त्यो भैमा झरेको चम्चा त कसरी खानु? अब दायाँ बायाँ हेर्ने, अब यो जस्तो फेरि राम्रो चम्चा त संसारको कुनै पनि चम्चा होइन, हाम्रो नेपालीको पहिचान पनि हो। यसले खाएको स्वाद फेरि यो बहुमूल्य हुन्छ भने जस्तै। तर मैले सुनेको के छ थाहा छ? तपाईँ कसैको पार्टीमा जानुभएको थियो, चम्चा खस्यो, दायाँ बायाँ हेर्नुभयो, टिप्नुभयो र छेउमा गरेको पर्दा जुन टाँगेको थियो पर्दामा गएर पुछेर अनि त्यही चम्चाले खानुभयो हो। अब पाप बोल्दिनँ, यति पटक त्यस्तो नगरे होइन, मर्नुपर्छ। यत्रो उमेरसम्म झुटो बोल्दैन, अब मागे जीवनकै झुटो बोल्नु यति पटक गरिरहेको छु। एक दुईपटक गर्नुभएको छ। अब पार्टीमा खाना खाइसकेपछि दाँतमा मासु सासु अड्किन्छ नि त होइन? अड्किन्छ। अड्किसकेपछि त्यो निकाल्नुहुन्छ नि कहिलेकाहीँ होइन? निकाल्दाखेरि त्यो जुन मासु अड्केको निकाल्नुहुन्छ नि, त्यो थु गरेर थुक्नुहुन्छ कि? यो 5 मिनट अगाडि चाहिँ मासु खाएको छ, यो त 3 दिन अगाडि हो त फ्याल्नु पऱ्यो। मैले त 5 मिनट अगाडि खाएको छु, अब सिद्धियो अड्किरहेको छ, कहीँ गएर यसो के गरेर आयो भने किन फ्याल्नु? खाइदिन्छु म त। खाइदिनुहुन्छ? किन नखानु? त्यो आफ्नै भयो, अर्का दाँतो खा होइन। सभा समारोहहरूमा बस्दाखेरि चाहिँ अब ग्यास्ट्रिक भयो धेरै, अपान वायुलाई तपाईँ रोक्नुहुन्छ कि छोडिदिनुहुन्छ? मलाई ग्यास्ट्रिक भयो, अब त्यो रोक्ने यो पनि के भन्यो, रोकिन्जाल त सकिने त हो नि। यो मेरो त यो पेटले यसो कसरी टाइट गरेको छ होइन, सबै भ्याकुम सिस्टम हो होइन। अत्यन्तै गाह्रो भएर दायाँ बायाँ यताउति भएर छोड्नै पर्ने अवस्था छ भने दायाँ बायाँ यताउति गरेर जिउ तन्किया टाइपले जान सक्छ। ठुलो कुरो होइन, गा पनि छ। मैले त गरिरहेको छु, अरूले गरिरहेको छ थाहा छैन। तपाईँको बारेमा अर्को एउटा के कुरा सुनेको थियौँ भने नि, कहीँ कसैको श्रद्धाञ्जली सभामा मौन धारण गर्छन् नि, मौन धारण गर्दाखेरि उभिन्छन् नि सबैजना, तपाईँ पनि उभिनु भएको थियो अरे। तर उभिरहँदाखेरि चाहिँ क्यामेराले तपाईँलाई खिचिरहेको छ, तपाईँ चाहिँ हाँस्नु पऱ्यो त्यहाँ हो। यो गुण सिनेमा हलमा मेरो तत्सारेणी बिक्स बद्रीको 51 दिनको एउटा हामीलाई सेलिब्रेसन गरेर यो तत्सारेणी बिक्स बद्रीको लागि बोलाएको थियो। त्यो बेला शिवदाई, भुवन दाई, सुरेन्द्र केसी अरू को आएको थिए। अनि को एउटा प्राविधिक वित्तीय थियो, त्यो कार्यक्रम गर्नुभन्दा प्राविधिकलाई सम्झेर एकचोटि मौन धारण गरे भनेर भनेको थियो। त्यो बेला एकचोटि को मान्छे एउटा हिँडेर लडेपछि एकजना मान्छे खिचित हाँसेपछि हामी त्यो लाइनको म मात्रै हाँसे होइन, शिवदाई, शिवरी पटेल, भुवन, हामी सबैजना हाँसेको। हाँस्ने भनेर यो टाइपको चाहिँ भएको थियो। त्यस्तो गर्नु हुन्थेन, हामीले गऱ्यौँ, सरी। मैले यो 3-4वटा चिज गर्नै हुन्थेन, सरी। अब मैले गरेँ, अब मलाई माफ दिनुपर्छ। पैसा नतिरिकन रेस्टुरेन्टमा खाएर भाग्नुभएको छ कहिले? म घर इमाडोल, मलाई स्विमिङ खेल्नु पर्ने, 1 पैसा नआइकन फेरि स्विमिङ खेल्न बालीजु जानुपर्ने, अरू कहीँ थिएन। यहाँ थियो, यहाँ बन्द थियो, के बिग्रेछ अरे के भन्ने। बालीजुमा स्विमिङ खेल्दा स्विमिङ खेल्नु र सिकार खेल्नुमा जस्तो थाक्ने र भोग लाग्ने अरूमा कम हुन्छ, भारी बोक्ने पनि हुन्छ भने चाहिँ होइन। स्विमिङ खेल्दा आइसकेपछि त्यहाँ एक ठाउँमा हरियो पर्दा भने छोइला, कचिला, भटमास, सानो केरो, ठुलो केरो, यो मोमोहरूको चाहिँ अलिक कमै थियो त्यो बेलामा, जुन बेला मेरो बिहा भएको थिएन। अनि मनरी भण्डारी भन्ने कलाकार साथी हो, उरोमा हामी त्यहाँ आइसकेपछि नाटक गऱ्यौँ। ए भाइ अब भोक लाग्यो, खाना खानु पऱ्यो, के गर्ने, नाटक गरौँ, टन्न खाउँ, तरमा झगडा गरौँ है। अनि झगडा गरी के गर्नुपर्छ भनेको प्लानिङ गर्नु। एउटा या दुईवटा ग्लासै फुटाउनुपर्छ, गिलास फुट्यो भने चाहिँ साँच्चीको झगडा भात देखिन्छ गिलास फुटेपछि भनेपछि ल भनेर त्यो गरेपछि अनि त्यसपछि ल पाक तँलाई हेर तैँले मलाई कचाड्ने, तैँले मलाई हान्ने, उ गर्ने, सारा गर्ने, सब्जी पाउनुहोस् है, म भोलि पैसा दिन्छु, तँलाई हेर भन्दै हामी त्यसरी चाहिँ एकचोटि गएको थियौँ। बालीजुमा एउटा बाटोको छेउमा रेस्टुरेन्टमा लगभग 6-7 रुपियाँ खाएको हो, फेरि 6-7 रुपियाँ 2जना अगाइन्थ्यो कि। त्यो बेलामा खाएर पैसा नितेर झगडा गरेर बाहिर निस्केर तँलाई पक 6 रुपियाँ भयो होइन, म तँलाई दिन्छु, तँलाई हेर भन्दै यसरी निस्केको चाहिँ हामी थियौँ। त्यसपछि जिन्दै गइएन नि। होइन, अरू रेस्टुरेन्टमा? अरू रेस्टुरेन्टमा त्यस्तो चाहिँ छैन। अनि एक ठाउँमा यहाँ रत्न पार्कमा पनि एकचोटि भएको थियो। रत्न पार्कमा भोग लाग्यो, 1 पैसा छैन, समोसा खायौँ। अनि समोसा 2टा खाएँ, समोसा खाएपछि अब साउला त पैसा दिनु पऱ्यो, के गर्ने। फेरि अर्को एउटा समोसा मगाएर तरकारी मगाएपछि गरेँ एउटा झिँगा, हता किसिमको गरेँ एउटा झिँगा, 2टा झिँगा जति चट्टा मारेर तरकारी राखेँ। ओ साउजी, यहाँ आउनुहोस्, के रे
जान यस्तो गरी झिँगा भात तरकारी बेच्ने के अरे पख स्टुडियो कार्य त्यो बेला स्टुडियो कार्य थियो स्टुडियो कार्य भनिदिन्छु भन्नु बाहिर गयो आउँदै होइन अनि यसै गरी नि ट्याक्सी चढेर भाडा नदिकन भाग्नुभयो नि केही घटना छ? संसारको उरुन्ठेउलो र अप्ठ्यारो जति काम राजाराम पौडेलले मलाई नि ठेका परेको छ क्या मेरो त उहाँ बा नै हो हजुर बाजे नै अनि के त सेकेन्ड अस्ति देख्नु भएन तरुनी हेर्नुहुन्छ हेर्छु तरुनी हेरेन भने त्यत्रो मेकअप गरेर लुगा लगाएको कसले हेर्छ भनेर इन्टरभ्यू दिनु भएन त्यो पनि छ थाक्यो त्यही स्विमिङ खेलेर आएको बेलामा त्यही दिन चाहिँ होइन स्विमिङ खेल्दा आइसक्यो थाक्यो के अन्त आज नि एउटा फनी हान्ने नि त के ट्याक्सी चढेर रत्नपारबाट ट्याक्सी चढेर लवन खेल गर भाइ बिरामी लिएर बिरे हस्पिटल ल्याउनुपर्छ एकछिन कुट्नुहोस् है भनेर कुना छिर्या फर्केर आउनु भएन एकैचोटि कि त्यसपछि अहिले पनि त्यस्तै केही छैन त्यो चाहिँ यतिपल्ट अनि बस चढायो बेला त बसमा त पैसै लिन्थेन मलाई साझा बसमा किन दादा भएर दादा पनि होइन त्यतिकै जिउसु दाल साल यताउति भने मैले त तरकारी खुवाउँथेँ अझ समोसा हल्लो स्वारीमा जेरी बेरेको अनि स्वारीमा हलुवा गरेको केराउको तरकारीहरू खलासीहरूले खुवाउँथ्यो मलाई किन खुवाउँदैन किन त्यतिकै त्यो गरेर बस्थेँ सर खाजा खानुभयो भन्थ्यो खा छैन भन्थेँ अनि किनेर ल्याएर खुवाउँथेँ मलाई रत्नपार्कमा यहाँ यो के अरे लहनखेलमा पसलमा सामान किन्न जानुभएको छ नि होइन धेरै पटक जाँदाखेरि चाहिँ यो दिनुहोस् त भनेर माग्ने अनि साउजी चाहिँ त्यो सामान खोज्न थाल्नु बोलिनलाई त्यो बेलामा अरू केही सामान टापन टिपन पारेर गोजीमा हाल्नु भएको छ? त्यस्तो छैन त्यस्तो त छैन त्यो त चोरी भइहाल्यो नि त्यस्तो चोरी मैले अघि नै भनेँ नि म फनीहरू कामहरू चाहिँ गर्ने त्यस्तो त्यो चोर चार यता चोर्या के छ भने अम्बा चोर्या छ भोगटे चोर्या छ हल्लबेद चोर्या छ त्यो त चोरेकै हो उखु चोर्या छ बारीमा अब पर्खाल पनि धेरै त्यो तारबार हुन्थेन होइन यसो दुइटा हल्लबेद चोरेर ल्या अम्बा चोरेर ल्या उखु भाँच्यो कहाँ हिँडे त्यो टाइपको कि आफ्नै साथीको श्रीमती वा गर्लफ्रेन्डलाई लाइन मार्नु भएको छ कहिले? अब त्यो त पाप काम भइहाल्यो नि त्यो त इम्पोसिबल न जवानीमा गऱ्यो न अहिले गरिन्छ साथीभाइहरूसँग बस्दाखेरि जमघट हुँदाखेरि नि डिक्सनेरीमै नभएको शब्दकोशमै नभएको त्यस्ता अश्लील शब्दहरू बोल्नुहुन्छ अरे नि मजा आउँछ कहिलेकाहीँ साथीभाइसँग बोल्ने त हो नि होइन मन्त्रीसँग बोल्ने कुरा आएन सासू र ससुरासँग सम्झिनेसँग सालीहरूसँग बोल्ने कुरा आएन साथीभाइहरूसँग बोल्ने हो त्यो जो कोहीले नि बोल्छ मैले पनि यस्ता शब्द उच्चारण गर्नुहुन्छ अरे होइन त्यस्तो होइन त्यो भन्ने मान्छेलाई चाहिँ अवार्डै दिनुभयो अहिले पालि मैले त्यो हाँस्य व्यङ्ग्यमा त्यो बाबुलाई म अहिले पालि नाम बनाउनु भयो भने म अवार्ड दिनुभयो भाइलाई त्यस्तो छैन अलिअलि शब्द अश्लील शब्दहरू बोलेको छैन म विशुद्ध म दुध नुहा त भन्दिनँ बोलेको छु तर त्यो तपाईँले जुन किसिमको प्रश्नहरू सोध्नु भएको त्यो तरिकाले चाहिँ बोलेको छैन यो उमेरमा चाहिँ बोल्नु भएको कि छैन अहिले देखेर चाहिँ कहिलेकाहीँ बोलिन्छ अहिले चाहिँ त्यो पात्तिन टाइपको हुन्छ नि पात्तीको बुढो पात्तीको मान्छे पात्तीको के भने जस्तै कहिलेकाहीँ अश्लील शब्द भने साथीभाइहरूसँग बोल्ने त हो नि ऋण लिएर नतिरेको छ कुनै घटना? मैले चाहिँ त्यस्तो छैन मेरो चाहिँ धेरैको छ ए पुलिस कहाँ लगाएको छु कारबाही गरेको छु ठेटेन दिएको छु पहिले अप्ठ्यारो पऱ्यो भनेर भन्न आउँछन् अनि आजकल त के गर्दै गरिरहेको छ साबडै नदिने इष्टमित्र साथीभाइ परिवारलाई नदिने उसले 50,000 माया छ भने बरु 5,000 त्यसै दिनु पर्दैन भनेर त्यत्तिकै दिने त्यो टाइपको चाहिँ अहिले भएको छ मैले चाहिँ भगवान् कृपाले आजको दिन चाहिँ ऋण मागेर हिँड्न पर्या छैन ऋण दिनुहुन्छ अरे तर मिटर ब्याजमा म ब्याजी साजी त्यस्तो होइन म उद्योग म व्यापारी होइन नि त म त कलाकार हो नि कलाकार हो द मिटर ब्याजमा ऋण दिनलाई के भन्नुहुन्छ त? घोक्रा समातेर ल्याएर त्यस्तो त्यो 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 इलिगली भयो त्यो त त्यस्तो प्रुफ गर त्यो त लिगली भएन नि त्यो इलिगल काम गर्नलाई के सरकारको कानुन के छ त्यही कानुन तपाईँका साथीभाइहरू कोही छन् त्यस्तो मिटर ब्याजमा? थाहा छैन मलाई यो विषय यो मैले मागे पनि छैन मलाई अब मैले ब्याङ्कहरूसँग लोन ल्याएको छु फाइनेन्ससँग लोन ल्याएको छु साथीभाइहरूसँग लोन लिनु परेको छैन लिनु नपरोस् लिन्न कोहीसँग चाहिँ ज्यादै डराएर लुकी भागेको त्यस्तो कुनै घटना छ? आफ्नो बुवासँग असाध्यै डर लाग्ने ज्यादै नै डर लाग्ने मेरो बुवासँग आर्मीको मान्छे है बुवा म कान्छो छोरो बुवाको त्यो गर्जन कहिले हात हाल्नु भएन तर डाइलग नै डरलाग्दो बाण टाइपको क्या बाण मुटुङ लगाएपछि के हुन्छ बाण खतरकै हुन्छ नि त्यो खतरकै टाइपको डाइलग क्या उहाँको कसरी गाली गर्नु? त्यस कारणले त्यो बुवाले भने एक दुईवटा शब्द
अलिअलि ड्रिङ्क्स गर्थेँ म पहिले होइन, बाबु तैँले रक्सी खाइस् तत्काल लाग्छ तँलाई, पछि लाग्ने शरीरमा लाग्ने चिज खा न। अनि के बुवा भनेर सोध्ने कुरा आएन बाउलाई, दुध खा, अहिले लाग्दैन तर त्यसले पछि लाग्छ भन्नुहुन्थ्यो कि। अनि बुवाले नै भने दिने बेला जस्तो लिने बेला हुँदैन है बाबु, त्यही बुवाको शिक्षा भएर मैले ब्याज पनि पैसा नलागेको, साबट पनि नदिएको। दिने बेला जस्तो लिने बेला हुँदैन है बाबु। त्यस कारणले एक पाउको जिब्रो फड्काउनुभन्दा एक धार्नीको टाउको हल्लाउँदाखेरि तेरो जीवन सहज हुन्छ भन्नुहुन्थ्यो। यस्ता पुरानो उखानहरू, पुरानो चिजहरू बुवाहरूको मैले धेरै लिन्थेँ। अब यस्ता धेरै रमाइला प्रश्नहरू अझै बाँकी थिए, तर हाम्रो फेरि अर्को एउटा सेगमेन्टहरू बाँकी नै छन्। अब जति पनि प्रश्नहरू बाँकी छन् नि त्यसलाई पार्ट 2मा कुनै दिन फेरि हामी कुरा गरौँला। अझ योभन्दा खतरा खतरा सोचेर ल्याउनु होला। तपाईँको राम्रो छ यो कार्यक्रम, म छुटाउन्न। तपाईँ छुच्चो हो, तपाईँ पातेको पनि हो, मातेको पनि हो, र तपाईँ तर्रो पनि हो, तितो पनि हो, असाध्यै मिठो गुलियो पनि हो तपाईँ। अब हाम्रो अर्को एउटा रमाइलो सेगमेन्ट छ, त्यो सेगमेन्ट हो चिन्नुहुन्छ भन्ने। हुन्छ तपाईँ सबैलाई चिनिहाल्नुहुन्छ। कोसिस गर्नु चिनेन भने के नेताहरूलाई चिन्नुहुन्छ मलाई जागिरबाट निकालिदिने हो कोसिस गर्ने हो। नेताहरूसँग त राम्रै उठबस छ नि यहाँको होइन, सबैलाई चिनिहाल्नुहुन्छ। हजुर ट्राई गरौँ। कसको चाहिँ फोटो देखाउँ? जसको फोटो देखाए नि हुन्छ। चिन्नुहुन्छ को? हाम्रो रातो मगेको ठुल्दाई दिदी किरण किसिम मरी। त्यही त तपाईँले टिकटकमा यस्तै यस्तै रूप धारण गरेर दुनियाँ टिकटक बनाउनु, लकडाउनमा गाली पनि खानुभयो। किन गाली गरे होला? मेरो मोबाइलले खिचिया छ, समय मेरो लुगा मेरो कहीँ भल्गर छ, कहीँ भल्गर छ भने इन्डस्ट्री छोडिदिन्छ। गाउँ निकाला गरिदिनुहोस् मलाई, गाउँ निकाल्ने काम गरिरहेको छ, मेरो बुढीको लुगा लगाएको छु, मेरो घरमा खिचिया छु। लकडाउनमा 40 वर्ष यो क्षेत्रमा बसेर नाम कमाएको फ्रीमा एड गरेर दिएको छु। 99.9% राम्रो आएको छ, 2%लाई चित्त बुझाउन सकिनँ। तर म कहिले रिसाइनँ। त्यो 2%लाई पनि त्यो 2%को सल्लाह र आमा चकाटी गाली गरेका छन्। प्रसादले भल्कर मन पराउँदै रहन्छन् भनेको छिसिक्क आउँदा दिनहरूमा गर्न मलाई काम गर्यो त्यसले। अब यो बहिनी हाम्रो भुवन केसीको फिल्मको के स्टार के फुटबल समथिङको मलाई नाम चाहिँ थाहा छैन है। मलाई तपाईँ चलचित्र क्षेत्रमा 3-3वटा सुपरहिट फिल्म दिने निर्माता, वर्षको महिनामा 40 वर्ष भइसक्यो तपाईँ। महिनामा 15 जना हिरोइन आउँछन्, सबैले चिन्नु पर्ने ठेका ल्याएको छु मैले। मेरो अरू काम छैन। 40 वर्ष भइसक्यो होइन, मेरो अरू काम छैन कि कामै तपाईँले त मलाई कामै नभए मान्छे भन्न। 4वटा फिल्म सुपर डुपर हिट बनाए हिँडे मान्छे म। मेरो अस्ति मात्रै चिन्नु नि त कलाकार सर्वाधिक यो अहिले पछिल्लो समयको मेरो विचारले 4वटा 5वटा भन्दा बढी फिल्म खेलेको छैन बहिनीले है। तर नाम चाहिँ याद छैन। नाम थाहा भएन मलाई, नाम थाहा भएन भनेर मलाई तपाईँले कारवाही गर्नु मिल्दैन, थाहा नहुन सक्दैन मलाई। म चिनाउँछु। मैले भने भुवन केसीको फिल्मको हिरोइन पनि भनेको छु फेरि, उपासना सिंह ठकुरी। थाहा नै छैन। यो एक दिन बोलाएर चिया पनि खानिदिएको छैन मलाई। उहाँले चाहिँ मलाई कहिले नबोलाउने, अनि उहाँको चाहिँ नाम मलाई थाहा पाएन भनेर तपाईँले मलाई चाहिँ घाँटीसम्म कुरा आएर नि। जोस् इन्डस्ट्रीमा आएको बहिनीलाई स्वागत छ। हाइट साइट फिगर सबै पर्फेक्ट एउटा हिरोइन हो। यस्तै गरेर फसाउनुहोस् मलाई। चिन्ने मान्छे नाम राख्नु न, गौरी मल्लको नाम राख्नुहोस्, हाम्रो के अरे त्यो प्रियङ्का कार्कीको सबैलाई चिन्छु भन्नुभयो नि त? सबैलाई चिन्नको लागि छैन, चिन्दिनँ। चिन्नु भएन? के जस्तो लाग्छ सबै हेर्दाखेरि? उहाँ हिरोइन जस्तो लाग्छ कि गायिका जस्तो लाग्छ कि के? माइकल ज्याक्सन कान्छी छोरी होइन भने मतलब माइकल ज्याक्सन कान्छी छोरी जस्तो लाग्यो उहाँ। अहिलेको मिस नेपाल हो उहाँ। मलाई किन नपला त बोझा? उहाँले अस्ति विशाल भोज गर्नुभएको छ। उहाँको उहाँको मम्मीले चाहिँ चिन्छु, डायमन्ड व्यापारीको छोरी हो। तपाईँलाई मैले क्लु दिएँ, मिस नेपाल हो। नाम भन्नुहोस् त। अहिले अमेरिकामा हुनुहुन्छ। मिस नेपाल समथिङ किरण पनि होइन, किरण हो कि किरणै हो कि किरण पनि होइन, किरण प्रियङ्का पुरा नाम समथिङ न्यावर कास्टको हुनुहुन्छ उहाँ। प्रियङ्का रानी जोशी। हो ल हेर्नुहोस् त, यहाँ हेर्नु न। तर कहिले पनि मेरो कान्छो छोराले चिन्नुहुन्छ उहाँले? ल न्यु गर्नु नि त, मेरो कान्छो छोराले किन नचिने उहाँले? चिन्नुहुन्छ? अब आदरणीय सुशीला, हाम्रो पूर्व प्रधान न्यायाधीश आदरणीय ज्यादै
निडर, निर्भीक, साहसी महिला। सलोट गर्छु हजुरलाई। दरोसरो लाएर आएर त्यो लिनु पर्दैन। उहाँसँग त मेरो गुनासो छ। मुलुकको उपराष्ट्रपति लाउनु भएको त दरोस्रो होइन, अहिले लाउनु भयो। त्यो बेला कुरा गरिरहेको छु मैले, जुन बेला त्यो शपथ गर्ने बेला विवाद पनि भएको थियो। मलाई पनि चित्त दुखेको थियो। दौरा सुरुवालले गर्यो के? आज सुट र टाईमा चाहिँ हामी गौरव गरेर हिँड्ने। अर्काको देश सुट र टाई त हाम्रो कुनै हालत नै होइन नि। गौरव गरी तपाईँ लाल लुगा नि कुनै हालत होइन, मैले लाल लुगा नि होइन भनिरहेको छु। तर त्यो गरिमा पदमा पुगेको परमानन्द झा, उहाँको नाम अलिकति चित्त दुखाइ थियो मेरो। आउँदा दिनमा त्यसो नहोस्, तैपनि तपाईँको पदलाई चाहिँ रेस्पेक्ट गर्छु। ल उहाँको जय बस्नेत काजी। ठट्ट होइन बस्नेत काजी, मान्छे रामदासको खेल होइन, कहिले हाँस्ने कहिले रुने। उहाँलाई पनि सलोट। कारण किन? उहाँ स्वामीजीको नाम के त? भक्तपुर महेश बस्नेत। भक्तपुर बवाल बनाउनु भएको छ। उहाँले बवाल बनाउनु भएको छ। म कुनै पार्टीको मान्छे होइन फेरि। उहाँले आदरणीय दाइ भनेर मलाई रेस्पेक्ट गर्नुहुन्छ। म भाइ, मलाई उहाँको जिल्लामा गएर उहाँको ठाउँमा गएर धन्यवाद दिन गएको छु मैले उहाँलाई। र अर्को प्रचण्ड पुत्री हाम्रो रेणु दाललाई पनि यहाँबाट आफ्नै खर्चमा गएर चितवनमा गएर धन्यवाद दिन गएको छु। म राम्रो काम गर्नलाई धन्यवाद दिनुपर्छ। यो कुन चाहिँ नातिनी हो? न चेस खेलाडी हो, न स्विमिङ खेल्ने केटी हो। एकदम बहुचर्चित मोडल हो, अभिनेत्री हो। अभिनेत्री पनि हो। उहाँ फिल्म लाइनकै हो। फिल्म लाइनकै हो। उहाँ धेरै चर्चामा पनि रहनु भएको छ। केमा चर्चा? कपालमा चर्चा कि आँखामा कि राम्री सुन्दरतामा? सुन्दरतामा राम्री लाग्दैन तपाईँलाई? त्यही त नातिनी कति राम्री भनेर अघि भने क्या त मैले। मेरो त नातिनी सरको। मलाई नातिनी सरी, मलाई है प्लिज मलाई माफ दिनुपर्छ। मलाई आएन। मल्लिका महत म कहिले सुनेको छैन। नामै सुन्नुभएको छैन? यो मेरो कमजोरी होला, मैले नामै सुनेको छैन। सिद्धिएन कुरा। सिद्धि एउटा हाँस्य कलाकारको अगाडि अर्को हाँस्य कलाकारले चिन्नुहुन्छ भने सोध्ने। तपाईँले मलाई ज्यादै कमजोर ठान्नु भयो क्या हो? को त ल भन्नुहुन्छ? को हुनुहुन्छ उहाँ? हाम्रो युक्रेनको राष्ट्रपति। नाम के त? जात सोध्नु होला, अलिकति तपाईँले हाइट सोध्नु होला, सबै बताउँछु। मलाई फुर्सद छैन। उहाँ चाहिँ हेर्दाखेरि बक्सर खेलाडी जस्तो पनि हुनुहुन्छ, क्रिकेट खेलाडी जस्तो पनि हुनुहुन्छ, फुटबल खेलाडी जस्तो पनि हुनुहुन्छ। उहाँलाई चाहिँ आफ्नै देशकोलाई त चिनिन, थर्ड कन्ट्रीलाई त कसरी चिन्नु? उहाँ अमेरिकाको बहुचर्चित हास्य कलाकार। खै अमेरिका त्यत्रो 18 हुन्चेदेखि एक दिन बोलाएर गएन। अनि त्यो चिन्दी भनिदिन्थेँ नि। कोविन हार्ट चिनिनँ मैले। नाम पनि सुन्नुभएको थिएन? छैन। अब यो हाम्रो सेगमेन्ट चिन्नुभयो भन्ने थियो होइन? यता कता चिन्नुभयो, धेरैलाई चिन्नु भएन। 90% मिलाएँ मैले। 2जना केटी नचिने त हो नि मैले। जुनलाई मैले चिनेको छैन त कसरी चिन्नु त? मेरो लेभलको मान्छे, मेरो पालाको मान्छे ल्याउनु न। चिनेन भने तपाईँले मलाई ढ्याम्रो टटाएर मलाई पठाउनु। ल तपाईँकै पालाको मान्छे अब ल है। अब चाहिँ अहिले चाहिँ चिन्नुभयो भन्ने थियो, छान्नुपर्ने होला होइन? अब चाहिँ त्यो पनि आउँदैछ बिस्तारै। अहिले चाहिँ अब कुन रूपमा चिन्नुहुन्छ क्या तपाईँ? उठ्दाखेरि यो तपाईँको क्यामेराहरू मेरो काट्छ, म त उठेर सलोट गर्नुपर्ने मान्छे। उहाँलाई निडर उहाँको बिजनेस कहाँबाट कुन ब्याङ्कबाट कति लोन लियो, ब्याज कति तिर्यो, मतलब होइन। एउटा निडर, निस्वार्थ, निर्भीक, क्लिन। निडर त फेरि पनि निडर नाम दुर्गा प्रसाद। यो मान्छेलाई जहाँ भेटे थाप मार्छु म, उता फर्की भनेर स्याबास केटा भाइ भनेर थाप मार्छु यो मान्छेलाई। शैलेन्द्र शमशेर, त्यो त हाम्रो पनि थाहा छ। राष्ट्रपति के अरे सरी, हाम्रो प्रधान न्यायाधीश, भूपू प्रधान न्यायाधीश। कुन रूपमा चिन्नुहुन्छ यतिखेर? उहाँलाई अहिले राजनीतिक द्वन्द्वमा उहाँ पर्नुभएको छ। यो भर्खर जुन फोटो छ नि, त्यही त राजनीतिक ताजा फोटो हो। ताजा फोटो। उहाँले सफाइ दिइरहनु भएको छ, महाअभियोगको सफाइ दिनु भएको छ। महाअभियोग लगाइ नै हाल्नुपर्ने खालको मान्छे चाहिँ होइन कि भनेर भन्छु म। यदि म भइदिए मेरो हात पावर भए त लाउँथिनँ। स्वर्गीय राजा महेन्द्र, उहाँको म हेर पूर्व पश्चिम राजमार्ग, प्रज्ञा प्रतिष्ठान, उहाँका कालजयी गानाहरू
गाजले ती ठुला ठुला आँखा ममरे पनि मेरो देश। ममरी पनि। अरूले राजनीतिकहरूले उहाँलाई डोमिनेट गरेर उहाँका शालिग भत्काएर के गर्छन्, तर जुन 75 जिल्लाको अवधारणा, 14 अञ्चलको अवधारणा जुन अहिलेको यो त्यही बेलामा एउटा बहुभाषी चाहिँ संस्कृतिहरूलाई एकीकृत गरेर राख्न सक्ने एउटा सफल राष्ट्रप्रेमी देशप्रेमी राजाको रूपमा लिन्छु उहाँलाई। मेरो पल, मेरो भाइ, मेरो 70 गते फिल्मको हिरो, मैले आफैले उसलाई लिनुपर्छ भनेर लिएको हरिवंशलाई। हरि यसलाई खेलाउँ, यसलाई मात्रै होइन हल्का आँचललाई पनि खेलाउँ, यिनीहरूको जोडी भनेर खेलाएको। कुन रूपमा चिन्नुहुन्छ यतिखेर? पल बिचरा, पलको विषय मैले धेरै बोलेको छु। अहिले उसलाई अप्ठ्यारो परेको छ। त्यो किन अप्ठ्यारो पर्यो, के गर्यो, यो मलाई सोधेर गरे नि होइन, गरे नि हो, त्यसमा म धेरै बोल्न पनि चाहन्न। ऊ अत्यन्तै शालीन, भद्र र एउटा भगवान्ले यो क्षेत्रमा कलाकारिता गरेर खा भनेर अनुहार पठाइदिएको, बोली वचन पठाइदिएको, हेयरस्टाइल, लुगाई खवाई सारा गरेर पठाएको एउटा पर्फेक्ट कलाकारको रूपमा पल्सालाई चिन्छु र चाँडैभन्दा चाँडै रिहा भएको यो कानले सुन्न पनि चाहन्छु। म गएर भेटेर आएको छु। म जेलमा गएर भेटेर, बाबु दुःख रामलाई परेको थियो, भोलि राजा हुने दिन, आज बेलुका के कल्पनामा बस्यो होला राजा, वाह भोलि राज सिंहासनमा बस्ने भने मान्छे बिहान 14 वर्ष वनवास जानु पर्यो। त्यस्ता देवी देवताहरूलाई त दशा लाग्छ। भगवान् आराध्य देव भगवान् पशुपतिनाथलाई कालकुट विष निकाल्दाखेरि सबै पृथ्वीलाई चाहिँ म अब बचाउँछु भनेर मन्थन गरेर समुद्र गर्ने विष निस्क्यो, फ्याल्ने कुरा आएन, फ्याल्यो, ब्रह्माण्ड जस्तो हुन्छ, निल्दै कति जलन भयो। त्यस कारणले देवी देवताहरूलाई त लाग्छ हामी मनुष्य हो, धैर्यता गर बाबु, सास बढी गर, योगा गर, पोजिटिभ लिऊ, सत्यको जित हुन्छ भनेर आएको मैले। हाम्रो सञ्चार मन्त्री के अरे सञ्चार मन्त्री पर्छ है, पर्यटन हवाई जस्ट उहाँको त्यो होटल पनि पर्छ, एयरपोर्ट पनि पर्छ भन्न न। मेरो विधा त होइन, तपाईँले त मलाई पुरै हेडमास्टरै बनाउन लाउनु भयो, सबै आउँछ भन्ने छ त। पहिला वनमन्त्री पनि हुनुहुन्थ्यो। वनमन्त्री पनि हुनुभयो, वनमा एउटा गजबको उहाँको काण्ड पनि निस्क्यो। जुन रुखबाट हामी कार्बन डाइअक्साइड पाउँछौँ, जुन रुखबाट हामीले अक्सिजन दिन्छौँ, त्यही रुख यदि रहेन भने के हुन्छ हालत? ठ्याक्क भन्न चाहिँ आएन, जस हराएर त पुगिने म कार्बन डाइअक्साइडको कुरा। पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको पार्टीमा हुनुहुन्छ। अहिले के हुनुहुन्छ? अहिले अस्ति मन्त्रीबाट हट्नुभयो। यही नाम आछ मैले बिर्सी, जोस मन्त्रीमण्डलको चर्चित व्यक्तित्व हो प्रेमाले सरी त्यही त यहाँ आएको थियो भन्छ नि त मैले। कहिलेकाहीँ बोलीमा अलिकति लगाव चाहिँ तपाईँले नि लाउनुपर्छ है। त्यो मन्त्री भएँ भन्दैमा, पावरफुल भएँ भन्दैमा जिउ ठुलो छ भने जे नि बोल्न त भएन, तर म तपाईँको फाइन। हाम्रो धराने भाइ, हाम्रो के अरे साम्पाङ भाइले चाहिँ भाइको जुन त्यो मेरो स्टाइलले छ, जस्तो मैले 7 डबडे प्रहरी चौकी भवन बनाएँ, म ठेकेदार हो, 38 करोडको 7 डबडे प्रहरी चौकी भवन बनाएर मैले नेपाल सरकार, नेपाल प्रहरीलाई दिएको। नेपाल प्रहरी र गृह मन्त्रालय र नेपाल सरकार र अर्थ मन्त्रालयले 8 पैसा पनि ल्याएको छैन मैले। त्यही त तपाईँको प्रशंसा हामीले परिचयमा गरिसक्यौँ। होइन, उहाँको बारेमा भन्नु न। मैले त्यस्तै मेरो नेचरको मान्छे काम, फिल्डमा गएर काम गर्ने है, फिल्डमा गएर काम गर्ने मान्छे। यहाँ हाम्रो यो बालनलाई किन गाली गरेर अनावश्यक त्यसै बालनलाई गाली गरेर आफ्नो काम गरेर चुलाएर फोहोर उठाउने काम त उसै हो नि, सल्लाह पो धेरै गाली गर्ने यो गर्ने त्यसो नगरे हुन्छ। उहाँ पनि म्याच्योर त हुनुहुन्न, पोलिटिकलमा भर्खरै आउनु भएको छ, धरातल के होला कसो होला थाहा छैन, कुन स्कुलमा पढ्नुभयो, कतिको यहाँ पढ्नु, कति नम्बरको छोरा हो, उहाँको बुवा मुवा हुनुहुन्छ केही थाहा छैन। तर एउटा स्वतन्त्रबाट धरानमा उहाँले जित्नुभएको छ, राम्रो काम गर्नुभएको छ, फिल्मै गरेर काम गर्नुहुन्छ। यसलाई निरन्तरता दिइरहनुहोस्, अर्काको विषयमा कम चासो लिनुहोस्, यति सल्लाह दिन्छु। हर्क साम्पाङ अहिले भर्खर बालेन भाइ, मेरो नजिकको चिन्जान अघिल्लोकोसँग पनि छैन, कोहीसँग छैन होइन। चिन्जानको साथीभाइको फोटो देखाए उहाँको विषयमा अहिले यतिखेर उहाँलाई कुन रूपमा चिन्नुहुन्छ? बालेन शाह एउटा निडर, मेरो नेचरसँग मिल्छ, सबै तपाईँकै नेचरसँग मिल्छ यो हो क्या। तर अस्ति उहाँले एक ठाउँमा
उहाँ चुक्नु भएको छ। तपाईँको नक्सा मसाउनु मैले हजुरको अफिसमा त यहाँनिर त नोटिस दिएको छ अनि के हो यो हजुरले के 35 दिनभित्र खाली गर्नु भने नोटिस दिएको छैन तपाईँ घरको नक्सा मसा हुन्छ अनि मैले खाली गरेर किन कसरी गरेँ मैले तपाईँ घरको नक्सा मसा हुन्छ तपाईँ चाहिँ हुने आउँदो दिनमा त सुधार्नुहोस्। तपाईँ फाइटर कहाँ हो र? तपाईँ त नेता हो नि। तपाईँ त त्यहाँ विकास गर्न जान्छु भने त त्यहाँ त्यसलाई त छ नि कारबार। त्यसले नक्सा पास नगरिकन बनाएको छ भने त भत्काउने उ गर्ने कानुनले पर्याप्त मात्रामा धेरै बाटाहरू धेरै वेहरू दिएको छ नि। कुट्छु तँलाई यहाँ गर्नै पर्दैन। त्यहाँले तपाईँको आँट जोस जागरमा मैले कुर्छु भन्नु पर्यो। कुर्छु होइन, त्यो टाइपको एउटा त्यो त एग्रेसिभ टाइपको आयो नि त। त्यसमा चाहिँ मलाई मलाई मनपर्ने मान्छेले त्यसरी बोल्दाखेरि मलाई आफैलाई गिल्टी फिल भयो, उहाँलाई गिल्टी फिल भयो, मलाई आफूलाई गिल्टी फिल भयो। के भन्नु छ तपाईँलाई? आउँदा दिनमा त्यस्तो नगर्नुहोस् भन्ने भन्छु। अरू काम युद्ध स्तरमा अगाडि बढ्नुहोस्, हामीसँग साथ। उहाँलाई सुगर लाएर सुन्या त होइन है। उहाँ कहाँको जेलमा हुनुहुन्छ क्यारे अहिले। केस केमा भन्दाखेरि पनि भन्छु म। केस चाहिँ इँटाभट्टामा मान्छे त्यो गरेको किन गर्नुभयो कसरी गर्नुभयो त्यो मलाई थाहा के गरेको मान्छे? इँटाभट्टामा मान्छे पोलेर मोरेर त्यो केसमा पर्नुभयो उहाँ। अहिले के कुराको चर्चा छ उहाँको यतिखेर? त्यो थाहा छैन। त्यो चाहिँ सरी। नेपाली काङ्ग्रेसले रौतहट क्षेत्र नम्बर 2बाट उहाँलाई नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार बनाएको छ। धेरै राम्रो काम गर्यो, स्वागत नै काम गर्यो। यस्तै चाहिँ मान्छेले ल्याउनुपर्छ अनि देश विकास त भइहाल्छ नि। यसलाई ल्याउनुपर्छ। अर्को 25 वर्ष 30 वर्ष जेल बसेर आएको मान्छेलाई ल्याउनुपर्छ। अनि त्यसपछि आएर चाहिँ बलात्कार, अझ बलात्कारलाई पनि ल्याउनुपर्छ है। एकजना बलात्कार ल्यायो भने अझ बढी। अनि पो त त्यहाँबाट त्यत्रो पुरानो पार्टीका चाहिँ नेपाली काङ्ग्रेस पुरानो पार्टी भनेर कल्लेकाले यति पनि गरेन भने कसले नयाँ पार्टीले गर्छ त? बधाई छ नेपाली काङ्ग्रेस। बुहारीलाई किन नचिन्? बुहारी अहिले पनि होइन नाता भने त पुरानो बुहारी। अहिले त अब मिना ढकाल जी हुनुहुन्छ उहाँ। कुन रूपमा चिन्नुहुन्छ यतिखेर चाहिँ? होइन अब एकल नारी हो होइन। अब हाम्रो मेरो सालो उहाँले त्यस्तै दिदी दिएको छ नि भिनाजु भन्छ मनोज गजरेलले। उहाँको पूर्व मिस के सन्देश छ तपाईँलाई यतिखेर? होइन उहाँको अब एकल जीवन उहाँको डिभोर्स हुनु नहुनु थियो। त्यो किन भयो कसो हो भन्ने विषयमा मलाई नसोध्नुहोस्। छुट्टिनु राम्रो होइन। मलाई त्यो बेलामा चित्त दुख्या त। मनोज गजरेल मेरो असाध्यै नजिकको मान्छे हो। मलाई असाध्यै मनपर्छ। मलाई कुनै केही सल्लाह सरसल्लाह यताउति आदान प्रदान गर्ने मान्छे हो थिएन। टिकटकमा देख्छु कहिले अरू ओसोहरूतिर गएको देख्छु। कता अहिले कुन चाहिँ एउटा पार्टीले सिट दियो अरे भन्ने पनि कता सुनेको छु। तर कुन पार्टीले हो कहाँ हो त्यो चाहिँ थाहा छैन। सन्देश के छ भन्नु न मलाई यतिखेर? उहाँलाई एउटा आँटिलो केटी हो। अब मैले के सन्देश दिनु? सन्देश उहाँ हरेक दिन अरूलाई नै दिएर हिँड्नुहुन्छ। खुसी हुनुहोस्, ह्याप्पी हुनुहोस्। तपाईँ ह्याप्पी र खुसी हुन अरूलाई सिकाउने मान्छे तपाईँ आफै ह्याप्पी हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास। गौरव लाग्छ मलाई सान लाग्छ। विनोद चौधरी एक चिम्टी नुन पनि मेरो भान्सा हालिदिएको चाहिँ छैन है। एउटा लङ्गौडी पनि किनिदिएको छैन। कट्टु त परे जाओस्, लङ्गौडी सस्तो पर्छ नि, हालिदिएको छैन। तैपनि उहाँको परिवार चौधरी परिवारले जुन किसिमको एउटा आर्थिक उन्नतिमा एउटा ज्यादै ठुलो फड्को मारेर राष्ट्र अन्तर्राष्ट्रमा आफ्नो छवि। अनि यो परिभाषा त सबैलाई थाहा छ कि मैले यो फोटो देखाएको कारण के हो भने त भन्नु पऱ्यो नि त। म त तपाईँले यसको विषयमा बोल भनेर पनि भन्नु कि तपाईँले यो भनेर भन्नु पऱ्यो। तपाईँ र उहाँको पारिवारिक नाता छ अरे एउटा हो? मेरो आफ्नै फुपू आफ्नै मेरो हजुरबुवाका 3 जना दाजुभाइ, मेरो बुवा जेठोको माइलोको जर्नेल कान्छो हजुरबाउको छोरीको श्रीमान भनेमै मेरो फुपूको श्रीमान उहाँ। लिल्ली मेरो बहिनी, मेरो फुपूको छोरी लिल्ली, जेठी छोरी लिल्लीको श्रीमान उहाँ ज्वाइँ साहब चौधरी। यो कुरा त कहीँ आएको कहिले किन ल्याउनै परेन, किन घमण्ड गर्नु पर्यो? तर मान्छे स्वार्थी हुन्छ। हेर्नुहोस् फेरि प्रकाशजी, हैसा लिएर तपाईँले यसरी घाँस काटे कहिले देख्नु भएको छ? न काट्या छ, यसै गरी काटिन्छ क्या। यदि विनोद चौधरी त्यो त्यो एउटा नाङ्ला अम्मा बेचे भए म विनोद चौधरी नादार भनेर भन्थिनँ। स्वार्थी हुन्छन् क्या मान्छे। त जेसुकै होस्, नेपालको उद्योगपतिमा नेपालको सान र मान बढाइदिएकोमा ज्यादै गौरव लाग्छ ज्वाइँ साहबलाई। जे होस्, आज एउटा कुरा चाहिँ हुन त मलाई त्यो कुरा थाहा थियो, तपाईँले कहिल्यै भन्नु नथ्यो, आज खोलिदिनु भयो कि उद्योगपति विनोद चौधरी तपाईँको
फुपूको श्रीमान हुनुहुन्छ, ज्वाइँ हुनुहुन्छ। लिल्लीको श्रीमान। ल अब हाम्रो जाँदा जाँदै अर्को एउटा रमाइलो सेगमेन्ट छ। सेगमेन्टको नाम हो धर्म सङ्कटमा के हुन्छ भने दुईवटा अप्सन दिन्छौँ, एउटा छान्नुपर्ने हुन्छ। अब केही व्याख्या गर्न पाइँदैन। भरे त्यो मसँग बोलचाल भएर मलाई कुटोस्, मेरो घर बिग्रियोस्, मतलबै छैन। हाम्रो कार्यक्रम हिट भए हुन्छ होइन। जय जय कार्यक्रम। सुरु गरौँ। गरौँ। धर्म सङ्कटमा सबैलाई जस्तो म जस्तै दुईवटा अप्सन दिन्छु, तपाईँसँग चाहिँ अलिक नयाँ तरिकाले खेल्छु। म सुरुको नाम चाहिँ भन्छु, उतापट्टिको अप्सनमा को राख्छु तपाईँले अनुमान गर्नुहोस् है। एकचोटि हेर्नुहोस् न के ल ल ल जित्नु भएन भने पुरस्कार पाउनु नै त हो नि। ल ल ल है त। ल हास्य कलाकार दीपक राज गिरी कि शिवरी पौडेल। शिवरी पौडेल मिलेन। दिपाश्री नेवाला मिलेन। जितु नेपाल मिलेन। मिल्ने नमिल्ने कुरो किन भनिरहेको त भन्दै नभन। केदार घिमिरे माग्ने बुढा। ए ल छान्नुहोस् दुईवटा मध्ये एउटा। दुइटा मात्रै एउटा दिपराजगिरी। दीपक राज गिरी। यसै गरी दिपाश्री निरवला कि डट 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 वसुन्धरा भुषाल। मिलेन। कुञ्जना घिमिरे। मिलेन। मेरो आफ्नै श्रीमती। नमिल्ने भनेपछि यो नि मिल्दैन भनिहाल्नुहुन्छ। यहाँ मसँग प्रमाण छ नि त। विपना थापा ए मध्ये एकजना छान्नु पऱ्यो। धर्म सङ्कट यहाँनिर आएर चाहिँ धर्म सङ्कट पर्यो, व्याख्या नि गर्न नपाइने। त्यसै कार्यक्रम त कहाँ हिट भएर द प्रकाश त्रिवेदी यसो। दिपाश्री नेवाला। दिपाश्री निरवला। विपना थापा तपाईँको छोरी र कन्यादान दिनुभएको छ। इन्डिया गई कि कहाँ? सपरिवार। तर अहिले मैले दिपालाई छाने। मान त हेर्नुहोस् न। यसै गरी जितु नेपाल कि डट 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 शिवरी पौडेल। मिलेन। दमन रूपाखेती। मिलेन। जितु नेपालकै दमन रूपाखेती शिवरी माग्ने बुढा अघि भइसक्यो। के अरे दिपराज गिरी नि भयो। ल म छोड्दिनँ भन्छु। ल भन्नुहोस्। जितु नेपाल कि सीताराम कट्टेल धुर्मुस। जितु नेपाल 14 वर्ष राता मकै भन्ने थियो कि जितु नेपालले दिया हो। यो त मुद्दा हाल्यो नि जितिन्छु नि। कोही मर्छ भने नि मतलब भएन नि यसमा त। यसै गरी अभिनेता दिलीप रायमाझी कि डट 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 रमेश उप्रेती। यसमा चाहिँ तपाईँ फेल खानु कुनै मिलाउनु भएन। यसमा त कसरी मिल्नु त। अब तपाईँ जे पनि होइन भनिदिनु हुन्छ। होइन, म देखाइहाल्छु नि। त्यहाँ देखाउनु भएको म छैन। देखाउँछु त्यहाँ देखाउँछु भनेर हुन्छ र। त्यसमा मेरो खल्दिया कति पेसल ल भन्नुहोस् ल। सबै मिलाउनु भने सबै दिन्छु। दिलीप रायमाझी कि सन्दीप छेत्री। दिलीप रायमाझी। किनभने दिलीप रायमाझी ल दिलीप भनिसके त्यहाँ अरू जस्तो कनै छैन नि। यसै गरी तपाईँका बाल सखा हरिवंश आचार्य कि डट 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 मदन कृष्ण। फेल खानुभयो। राजाराम पौडेल। फेल खानुभयो। बालसखा हरिवंश कि हाँस्य कलाकारमै होइन त। कलाकारहरूमा भनौँ न सब। त्यसै आउँदैन चाँडै भन्नुहोस्। बेकार लामो कहाँ हुन्छ। तपाईँका बाल सखा हरिवंश आचार्य कि महानायक राय समाल। हरिवंश आचार्य मेरो लागि त महानायकको नि महानायक हो हरिवंश आचार्य। यसै गरी अभिनेत्री द्वय प्रियङ्का कार्की कि डट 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 आँचल शर्मा। प्रियङ्का कार्की यो मिलाउनेमा चाहिँ तपाईँ फेलै खानुभयो ल। मिलाउनु जान्दिनँ त। म लमी काम चिन्दै गरेको छैन नि त मैले। मेरो काम त डक्टर हेर्ने यस हुन्छ भने हुन्छ, हुन्न भने छुन्न तिमीलाई भने। अभिनेत्री द्वय प्रियङ्का कार्की कि स्वस्तिमा खड्का। प्रियङ्का कार्की। प्रियङ्का कार्की। यसै गरी शिवहरि पौडेल कि डट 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 शिवरी पौडेल। अब लामा दामा डर जाँदै नजानु सब शिवरी पौडेल। किन लामो कुरो गर्ने। एकछिन म अरूलाई रोज्दिनँ। 14-15 वर्ष तपाईँले कुन नाम राखेको छु त्यो पनि सुन्नुहोस् न त। ए ल भन्नु। शिवहरि पौडेल कि राजाराम पौडेल। शिवरी पौडेल हानिसकेँ। मेरो अहिलेको लेटेस्ट पार्टनर हो नि हो। यसै गरी अभिनेत्री द्वय पूजा शर्मा कि डट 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 आँचल शर्मा। यो चाहिँ मिलाउनु होला। विजय शर्मा। यो चाहिँ मिलाउनु। आँचल शर्मा। आँचल शर्मा। आँचल शर्मा पनि छोरी हो क्या। दुइटा फिल्ममा खेलेको छ। छोरी छोरी अलि हिट राम्रो सबैले नाचर बनाउनु खोज्छन् क्या मलाई। मसँग के छ थाहा छैन। प्रियङ्काले पनि त बनाएको छ नि। ए बा भन्छ मलाई। अस्ति एउटा गाना मा पूजा शर्माजीले चाहिँ बनाउनु भएको छैन।
उहाँसँग मैले खेलेको छैन, तर उहाँले मलाई बा बनाउँछ, उहाँले बा बनाउनु भनेको छ। राम्रै घरमा पर्छ ऊ पनि। मलाई जसले बा बनाउँछ त्यो राम्रो घरमा पर्यो। हो भनेपछि भए भरका जति पनि युवती हुनुहुन्छ त्यसले मलाई बा भनिदिनु पर्यो। तिनीहरूको भविष्य राम्रो हुन्छ, जिन्दगी डिभोर्स पनि हुँदैन, राम्रो घरमा पर्छन्। सबै गाडी हुन त आजकल हिरोइनको सबै गाडी चाहिन्छ होइन, अझ डबल गाडी, ठुलो कम्पाउन्ड भएको, राम्रो स्वस्थ राम्रो, अझ छोरीले श्रीमानलाई डोमिनेट गर्ने खालका हुन्छन्। यसै गरी अब चाहिँ नेता नेपाली राजनीतिका दुई शिखर पुरुषै भनिदिउँ न त, शिखर पुरुष प्रचण्ड कि केपी ओली? अब व्याख्या गर्न यसमा मलाई दुईजना मान्छेमा तपाईँले व्याख्या गर्न चाहिँ दिनैपर्छ। यो यसमा र पहिला छान्नुहोस् न व्याख्या गर्नु हो। केपी ओली किन छान्नु भएन प्रचण्डलाई, यो मात्रै भन्नुहोस् न। अनि किन छान्नु भएन भने प्रचण्डको ड्यासिङ मलाई असाध्यै मनपर्छ। यदि अरू कोही नेताको नाम भइदिए सिधै एक नम्बरमा प्रचण्डमा छान्थेँ। केपी ओलीसँग चाहिँ उहाँसँग भन्दा पनि धेरै अगाडि थियौँ कि मेरो सहकार्य, हाम्रो कार्यक्रममा आउने बस्ने उ गर्ने, हौसला बढी दिने होइन, हाम्रो विधाको काम पनि धेरै गरिदिइरहनु भएको छ आजभोलि होइन, हरेक कुरामा हाँस्ने। यिनीहरूको नाम त जापानिजमा राखिदिनु पर्ने रे। जापानिया पनि कस्तो नाम थाहा छ? हुती हारा मरा रे। यो कन्सेप्ट र यो पञ्चहरू त हामीले लेख्ने पञ्च हो क्या। यस्तो भएको कारणले त्यो एउटा के त्यो कला हास्य व्यङ्ग उहाँको शरीरमा हिँडा नै मन पर्न थाल्यो क्या। हो त बुढाले फिल्ममा खेलाइदियो त खेलाउनु हुन्थ्यो मजाले। 10 लाख त मै दिन्थेँ ल खेल्ने हो भने कुनै बनाउनुहोस्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यदि फिल्म खेल्न चाहनुभयो 10 लाख मैले दिने, 10,11,000 10,11,000 दिएर साइन गर्नुहुन्छ तपाईँ? साइन गराउनु म तयार। उहाँलाई 2 दिन मात्रै सुटिङ गराउँछु म। 2 दिन पनि 3 घन्टा 6 घन्टा मात्रै सुटिङ गराउँछु ल। हेर्नुहोस् त 8। अनि यदि बहिनीले मान्छन् भने रामकुमार झाँक्रीसँग म जोडी बनेर पूर्व मन्त्री रामकुमार झाँक्री बहिनीसँग चाहिँ जोडी बनेर खेल्ने इच्छा छ। असाध्यै मनपर्छ। मलाई चाहिँ कति लाख दिने? उहाँलाई त अहिले नखोल्नु, अहिले चलेको हिरोइनकै लेभलमा चाहिँ दिनुपर्छ। मन्त्री भइसकेको मान्छे हो नि त। चुनाव कहिले हुँदैछ अब? मङ्सिर 4 गते। मङ्सिर 4 गते यदि चुनाव भयो भने दुवै नेता उठ्नुहुन्छ पक्कै पनि, र दुईजना प्रधानमन्त्रीको प्रबल दावेदारका रूपमा उठ्दै हुनुहुन्छ। र तपाईँको दृष्टिकोणमा दुईजना मध्ये एकजना चाहिँ कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ? होइन, उहाँहरू दुईजनाले उठ्नुहुन्न भन्न चाहन्छु म। अब समय परिवर्तन भइसक्यो, जहिले पनि 5 वर्ष 3 वर्ष 2 वर्ष कति हेरे होइन हामीले, खोइ त कहाँ केही लचार पटार गरेको छैन। त्यसैले युवाहरूलाई दिनु पऱ्यो। जस्तो अघि युक्रेनको राष्ट्रपतिलाई दिनु भने लडाइँमा पनि आफ्नो सिपाहीसँग हिँड्यो, त्यो ठुलो छाती भएको मान्छे हिँड्नु पऱ्यो। अब अक्सिजन ल्याएर हिँडेर रियाल्चाएर किडनीको एकमुठी औषधि खाएर त्यसरी कहाँ हुन्छ र? उहाँहरूले त परामर्श दिने हो, यसो गर, त्यहाँ जाऊ, यो गर, यो ठाउँबाट यसो गर भनेर। अब सम्मानित त्यो एउटा हुन्छ नि, त्यो उच्च सिटमा बसेर सल्लाह दिने युवाहरूलाई दिनुपर्छ। अभिनेता द्वय, अहिले भनौँ अहिलेका चलन चल्तीका अभिनेता द्वय, अनमोल केसी कि प्रदीप खड्का? अनमोल केसी। यसै गरी पूर्व सञ्चारकर्मी, अहिले त अब नेता, तपाईँको अत्यन्तै प्यारो भाइ रवि लामिछाने कि अर्को अत्यन्तै प्यारो भाइ मनोज गजुरेल? व्याकरण नभए रवि लामिछाने, सिधै रवि लामिछाने नि। यो त त्यसले पनि मुद्दा हाल्यो नि जित्छ, मैले पनि मुद्दा हालेँ नि जित्छ। कोही रिसाउने रिजायो भने रिजायो, कसै के खाइदिया सर, 1 पैसा ल्याएको छैन कसैको। अन्त मनोज गजुरेलले मलाई 2 दिनमा मलाई कार्यक्रममा नभन्दै होला होइन, तर बिनाजु नभन्ला। दिदी दिए पनि त छैन नि त्यसले, दिदी दिएको छैन बिनाजु भनेर कति ठुलो। मैले विनोद चौधरीलाई मेरो भान्जी ज्वाइँ भने जस्तै हो। अन्तिममा राजा कि राष्ट्रपति? सबैलाई सोध्छु यो। सबैले सोध्नुहुन्छ, यसर्थ व्याख्या गर्नुहोस् कार्यक्रम छान्नुहोस्। होइन पहिले किन तपाईँ सबै तपाईँले भने मान्ने, एक एउटा मैले मात्रै भने मान्नु न। म पञ्चायत कालमा जन्मेँ, मेरो दोष हो। पञ्चायती भएँ म, मेरो दोषै भएन। त्यसपछि प्रजातन्त्रदेखि त्यसमा पनि दोष भएन। त्यसपछि अहिले गणतन्त्र आयो, त्यसमा पनि दोष भएन। त्यस कारणले मैले राजा पनि देखेँ, मैले त्यसपछि प्रजातन्त्र पनि देखेँ, राजाले शासन गरे पनि देखेँ, अहिले आएर राष्ट्रपति शासन देखेँ। म अहिले जुन शासनमा छु नि, जुन शासन पद्धतिमा मैले भोट पनि हालेको छु, गणतन्त्रमा भोट हालेको छु भनेपछि म राष्ट्रपतिलाई रोज्नुहुन्छ।
हामी यो धर्मसङ्कट त सिद्धियो हाम्रो अब होइन तै पनि अझ कुनै धर्म सङ्कट छ तहस नहसै पानी खालो कार्यक्रम छ भने गरौँ न भन्दै हुनु जाने बेलामा अब मङ्सिर 4 गते चुनाव हुँदैछ सन्देश केही छ नेताहरूलाई हुन त अलिकति मङ्सिर दिइसक्नु। 4 गते नकाट्नुहोस् है त यो मङ्सिर 4 गते तपाईँ पनि सबै ध्यान दिएर सुन्नुहोस् है मङ्सिर 4 गते महानिर्वाचन हुँदैछ 30 पनि अहिले भर्खरै अस्ति आयो सिद्धियो भनौँ न। मैले 30 मा एउटा गीत गाएको छु किरण केसी ए रातमाकी उठे च्यानलबाट आएको छ प्रियङ्का कार्कीसँग मैले नाचेको छु अत्यन्तै शालीन अत्यन्तै भद्र र एउटा हास्य कलाकार हास्य व्यङ्ग्य कलाकारले गाएको गीत सर्वाधिक 99 होइन 2000% राम्रो कमेन्ट आएको छ एकजनाले पनि यस्तो गरेको छैन 300% यसो गरेको छ हेरेर आशीर्वाद दिनु यहाँनिर आएर चाहिँ तपाईँले खुस्के जस्तो लाग्यो। यत्रो समय अब तपाईँको मात्रै मैले- प्रशंसा गर्ने अनि खुस्क्या पनि खुस्क्या हो तै पनि किरण केसी ए रातमाकी उठे च्यानलबाट आउँछ हेरेर उ गरिदिनु मैले मङ्सिर 4 गते चुनाव हुँदैछ के छ नेताहरूलाई केही सुझाव छ भन्न के सुझाव दिने भोट हाल्न जाने राम्रो अब सुझाव त अघि दिइसक्नु भयो नि 3 वर्ष जेल परेलाई उ दियो अरे अर्को बलात्कारीलाई फेरि अर्को काम ठाउँबाट दिने होला यसै गरेर दिने हो मजाले भोट हाल्ने हो जित्ने हो जसरी हुन्छ कुम्ल्याउने हो गाने हो यही हो सन्देश अहिले तपाईँले जति हँसाए पनि जति रुवाए पनि होइन जति व्याख्या गरे पनि नगरे पनि त्यसमा तपाईँले केही पाउनेवाला हुनुहुन्न। अब जुन प्रश्न सोध्दैछु त्यो प्रश्नको सही उत्तर मिलाउनु भयो भने चाहिँ पुरस्कारहरू छ। हुन्छ सुरु गरौँ। गरौँ यो चाहिँ हामीलाई काठमाडौँ क्यान्सर सेन्टरले जो भक्तपुरको नाला स्थित तासलीमा छ नि त्यो हस्पिटलले प्रोभाइड गरेको प्रश्न हो र यो चाहिँ जनहितका लागि हो। नेपालमा पुरुषहरूलाई सबैभन्दा धेरै हुने क्यान्सर कुन हो? अप्सन दिन्छु। 1 पेटको क्यान्सर, 2 थाइरोइड क्यान्सर, 3 प्रोस्टेटको क्यान्सर, 4 फोक्सोको क्यान्सर। फोक्सोको क्यान्सर कारण किनभने एक त हाम्रो देश राजनीतिबाट पनि पोल्युसन छ र यो वातावरण हिसाबले पनि एकदमै पोल्युसन छ त्यसमाथि पनि स्मोक धुम्रपान तपाईँ गर्नु चाहिँ गर्नु न। मैले गर्थेँ पहिले म धुम्रपान गर्थेँ पछिल्लो समयमा म युएस अमेरिका गएर फर्केर आइसकेपछि म गर्ने भने रेगुलर कहिले पनि भएन म त्यसैले मैले चुरोट चाहिँ मैले पनि खान छोडिदिएँ तपाईँहरू पनि नखानु होला त्यसले सिधै हिँडे एट्याक हानिहाल्छ। मलाई एउटा स्मरण आयो तपाईँ एकचोटि बाहुनदागी हाम्रो गाउँ जाँदाखेरि हो। मेरो घरमा मेरो बुवालाई तपाईँले चुरोट चढाउनु भएको थियो अबदेखि खान्न अब खानु बुवाले होम गर्नुहुन्थ्यो फेरि खानु बुवा भनेर भने त्यही त हो नि जडियाले उसले अहिले हुन्छ भन्छ भने पछि खाएकै देख्नु भयो नि मसँग माइनै गर्नुभयो बिचरा बुवाले त्यसपछि अहिले त 100%। अब के छ सन्देश त चुरोट त्यसैले त्यस कारणले धुम्रपान भनेको त कसैलाई काहीँ केही फाइदै छैन राज्यलाई जति रासो आओस् जेसै आओस् त्यो खाने चिजै होइन त्यसले श्वास प्रश्वासलाई उमेर गइसकेपछि तत्काललाई त केही फरक नपर्ला उमेर गएपछि गरेर यहाँ 2टा पाप ल्याएर यतिकै घन्टौँ वर्षौँ 5 वर्ष 7 वर्ष 8 वर्षसम्म पनि पाइप ल्याएर अक्सिजन हालेर अक्सिजन सिद्धियो ल्याउने करेन्ट गयो अर्को चाहिँ खोइ अर्को नि सिद्धियो रे भनेर धेरै चोट देखाएको छु त्यस्तो चाहिँ नहोस्। त्यस कारणले त्यो बाटोतिर हामी जाँदै नजाउँ भन्ने सल्लाह दिन चाहन्छु। हस् अब जे एन्सर थियो त्यही मिलाइदिनु भयो त्यस कारणले काठमाडौँ क्यान्सर सेन्टरको तर्फबाट तपाईँलाई पहिला त यो अबरोस एउटा हिरो तपाईँले जागरण गरिदिनु भयो यो एउटा हिरोको सर्टिफिकेट तपाईँलाई। वाह। त्यसै गरी तपाईँले चाहिँ आफ्नो पुरा शरीर तपाईँको पुरा शरीरको चाहिँ निःशुल्क चेक जाँच गर्न सक्नुहुन्छ यहाँ सम्पर्क राख्ने त्यहाँ गएर होल बडी के ब्लड फ्लड यताउति सबै। यसै गरी काठमाडौँ क्यान्सर सेन्टरको तर्फबाट तपाईँलाई एउटा उपहार। थ्याङ्क यू जय होस् प्रकाशजी। अरू अझ के छ? यो चाहिँ कालीमाटीमा रहेको सरस्वती आर्ट्सको तर्फबाट हेरिनुहोस् यस्तो ह्यान्डसमलाई तपाईँले अघि नै के भन्नु ल हेर्नुहोस्। यसै गरी
सरस्वती आर्ट्सकै तर्फबाट यो तपाईँको फोटो अङ्कित कप। तपाईँको कपाल कतिको झर्छ? स्याम्पू पाउँ न। स्याम्पू झर्छ? रौँ झर्दैन त रौँ। यदि झर्छ भने अबदेखि झर्दैन। यो श्रीकेश तेल र यो चाहिँ बानेश्वरमा रहेको सप्तऋषि आयुर्वेदले उत्पादन गरेको तेल हो। प्योर नेपाली, प्योर जडीबुटीद्वारा बनेको छ। मैले पनि यो युज गरिरहेको छु र यो हेर्नु पनि सक्नुहुन्छ, पुरै जडीबुटी छ यसमा। र यो पनि तपाईँलाई ल प्रभु कपाल नझरोस्। कपाल झरेन भने तपाईँको म मुक्त कण्ठबाट प्रशंसा गरेर सारा आह्वानै गर्छु। ल धन्यवाद। हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। तपाईँलाई पनि मलाई सम्झिनुभयो द प्रकाश सोमा। तपाईँको शालीनता, तपाईँको कडापन, तपाईँको अडिकपन, तपाईँको त्यो त्यो केपनबाट प्रभावित भएको छु। तपाईँले सोधेका प्रश्नको सबै जवाब दिन सकिन होला। तैपनि जतिसम्म कोसिस गरेँ, जति जाने त्यो गरेँ। कार्यक्रममा बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। आजको हाम्रो गफ के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सिनु होला। र तपाईँ कस्तो अतिथिले चाहनुहुन्छ, यहाँ को अतिथि आइदिएदेखि चाहिँ तपाईँलाई मनपर्छ, त्यो पनि हामीलाई कमेन्ट गर्नु होला। र अर्को साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी प्रस्तुत हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD पनि हेर्दै रहनु होला। र जाँदा जाँदै जसले हामीलाई यो लोकेसन प्रोभाइड गरायो, बार्दली परिवार, यो हामी यतिखेर अनामनगरको बार्दलीमा छौँ। यसको अर्को एउटा शाखा शङ्खमूलमा पनि छ, तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। बार्दली परिवारलाई विशेष धन्यवाद दिँदै सबैको जय होस्। Prakash Subedi Show.